सरकारी कार्यालयहरूमा हजारौं सवारी साधन थन्किएका छन्। ती बिग्रेका र थोत्रिएका पनि होइनन्, तर कर्मचारी र जनप्रतिनिधिको महँगा गाडी चढ्ने मोहका कारण राज्य कोष खर्चेर नयाँ गाडी खरिद गर्ने प्रवृत्ति रोकिएको छैन। यातायात व्यवस्था विभागका अनुसार देशैभरि 3,50,000 भन्दा बढी सरकारी सवारी साधन दर्ता भएका छन्। नबिग्रेका भए पनि तीमध्ये धेरै गाडी कार्यालयमै पार्किङ गरिराखिएका छन्। विभाग स्रोतका अनुसार कतिपय कार्यालयले गाडीका पार्ट पुर्जा बेचेर खाने र पुराना गाडीका कागजात नै अत्तोपत्तो नहुने बनाउने गरेको पनि प्रमाण भेटिन थालेको छ। 2073-74 देशभरि 6,077 सरकारी गाडी दर्ता भएका मध्ये 935 काठमाडौँमा मात्र दर्ता भएका छन्। बागमती अञ्चलमा 2046 साल यता 13,197 साना र 3,041 ठुला गरी 16,238 सरकारी गाडी दर्ता भएको विभागमा अभिलेख छ। यसबाहेक पहेँलो प्लेट भएका 2,256 संस्थानका गाडी दर्ता छन् भने 30,000 भन्दा बढी मोटरसाइकल सरकारी कोषबाट खरिद गरी दर्ता भएको तथ्याङ्क छ। यसै गरी वन विभागको निलो प्लेटका गाडी 10 र सेतो प्लेटका गाडी 4, मोटरसाइकल 24 छन्। कर्मचारीहरू राज्यको सम्पत्तिलाई कानुनी आधार पुरा गर्न पन्छिँदै गाडी सडाउने र यसका पार्ट पुर्जा बेचेर खाने गरेको यो एउटा उदाहरण मात्र हो। अधिकांश सरकारी कार्यालयको हविगत उस्तै भेटिएको छ। सामान्य समस्या देखिएपछि कर्मचारीहरू तुरन्त नयाँ गाडी खरिद गर्छन्। मर्मत गरेर चलाउनु भन्दा पार्किङमै थन्काएर सडाउने गर्नाले राज्यलाई करोडौं नोक्सानी हुने गरे पनि कर्मचारीका खल्ती भरिने गरेका छन्। राजस्व नतिरेसम्म लिलाम र पत्र गर्न नपाइने कानुनी प्रावधान छ। लगत कट्टा नगरेसम्म बेरुजीकै रूपमा उल्लेख भएर जाने कानुनी व्यवस्था छ। मेसिनरी उपकरण तथा सवारी साधन लिलामको मूल्य खुलाउने विषयमा कार्यालयहरूले प्रक्रिया अघि नबढाउँदा राज्य कोषमा नोक्सान भएको छ। मर्मत नगर्ने र तुरन्त नयाँ खरिद गर्दै ग्यारेजमा थोत्रा गाडीको संख्या बढाउने परिपाटीको सुधार भएको छैन। संसद सचिवालयले गाडी किन्नकै लागि नियमित बजेट भन्दा बाहिरबाट 17 करोड माग गरेको छ।